behalf of Architects of Sikkim, I'd like to invite you all today. तपाईहरुलाई धेरै धेरै धन्यवाद छ आज तपाईहरु यस्तो शर्ट नोटिसमा आइदिनु भएकोमा हैन। आज हामीले तपाईलाई यो प्रेस कन्फरेन्स कल गरेको चाहिँ हाम्रो यो अपकमिङ इभेन्ट जो चाहिँ आर्किटेक्ट्स अफ सिक्किमले होस्ट गर्दैछ, वी आर कलिङ द इभेन्ट ग्याङटक 2021 हैन। तपाईलाई यसको बारेमा अनाउन्स गर्नको लागि तपाईहरु सबैलाई यहाँ बोलाएको हो। अन्त तपाईहरु आइदिनु भएकोमा वी आर भेरी थ्याङ्कफुल टु यु हैन। अब तपाईलाई यो इभेन्टको बारेमा अझै विस्तारमा भन्नुहुन्छ हाम्रो कोअर्डिनेटर मिस्टर उपेन्द्र गुरुङले। तर त्यो भन्दा अगाडि म तपाईहरुलाई अरु सबैजनाको बारेमा अलिअलि परिचय दिन्छु हैन ल। सो हाम्रो दिस आर्किटेक्ट्स अफ सिक्किम वाज फाउन्डेड इन द इयर 2001 हैन। अनि यहाँ हाम्रो फाउन्डिङ मेम्बर्सहरु हुनुहुन्छ आर्किटेक्ट प्रशान्त प्रधान एन्ड आर्किटेक्ट संजोग राया। उहाँले यो इभेन्ट हामीले 10 सालमा होस्ट गर्दै आएको हो। 2001 मा पहिला होस्ट गरेको, त्यहाँदेखि अहिले 2011 मा पनि हामीले होस्ट गर्यो, त्यहाँदेखि अब हामी यो 2021 मा हामीले फेरि सेम कन्टिन्यू गर्ने हो। अन्त यहाँ हुनुहुन्छ हाम्रो आर्किटेक्ट्स अफ सिक्किमको कोअर्डिनेटर मिस्टर उपेन्द्र गुरुङ, जसले चाहिँ तपाईलाई यो सबै विस्तारै सम्झाइदिनुहुन्छ। अन्त म आर्किटेक्ट सुमी सोनम लेप्चा, अन्त यहाँ हुनुहुन्छ आर्किटेक्ट पेमा। हामी चाहिँ वी आर द यङ्गर आर्किटेक्ट्स अफ द लट हैन। And to carry it forward, I'd like to call upon Mr. Upendra Gurung to take you through the entire event. Thank you. Thank you, Somi. Yes, again, I would like to thank Journalists Union of Sikkim for organizing this. Tapaiharulai धेरै धेरै धन्यवाद छ। And so I'll straight away tapaiharulai म यो इभेन्ट चाहिँ के हो भनेर जनाउने छु। अन्त यो हाम्रो इभेन्ट एसेन्शियली के हो भन्दाखेरि हाम्रो यो इट्स कन्भर्सेसन अब पहिलादेखि हुँदै आएको, सोमीले भनेको जस्तै 2001 देखि हुँदै आएको। इट्स अ कन्भर्सेसन अन आर्किटेक्चर, वास्तुकला भन्छ, एन्ड देन अबाउट हाम्रो सहरको बारेमा, गान्तोकको बारेमा है। सो आर्किटेक्चर त अब 20 साल पुरानो प्रोफेसन भयो हाम्रो यहाँनिर इस्टाब्लिस भएको। एक्चुअली त्योभन्दा अगाडि नै थियो, तर आर्किटेक्चर सिक्किम फाउन्ड भएको चाहिँ तपाईँको 20 इयर्स भइसक्यो। एन्ड देन हामीले हेर्दाखेरि अहिले चाहिँ धेरै मान्छेहरू अवेर हुनुभएको छ आर्किटेक्टको बारेमा, आर्किटेक्चरको बारेमा। अन्त बट देन हाम्रो यो सहर चाहिँ अहिले अब त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो इन्डिभिजुअल हाउसेसको लागि भयो अर बिल्डिङ्सको लागि भयो है। तर कलेक्टिभली एउटा बिल्ट इन्भाइरोमेन्ट हेऱ्यो भने एउटा हाम्रो जति पनि हामीले एउटा अर्बन एरियामा डेन्स प्रकारले बसिरहेको छौँ त्यसको बारेमा कुरा चाहिँ त्यति साह्रो भएको छैन। सो वी बिन ट्राइङ टु डु द्याट सिन्स 2001, बट अहिले अब 2021 पुगिसक्यो, तर र पनि हाम्रो वी डोन्ट ह्याभ एउटा फ्युचर डिरेक्सन जस्तो चाहिँ त्यति साह्रो छैन जस्तो लाग्यो मलाई हामीलाई हाम्रो सिटीको बारेमा। सो त्यसको बारेमा नै कुरा कहानी गर्नुको लागि चाहिँ हामीले यो एक्जिबिसन गर्दैछौँ। यस एक्जिबिसनमा तपाईँहरूलाई यो फ्लायर दिएको छ, त्यसमा हेर्नुभयो भने सो यो एक्जिबिसनमा चाहिँ एक्जिबिसन मात्रै नभएर वर्कसप्सहरू पनि छ। सो म तपाईँलाई यो एक्जिबिसनको एक एकवटा बुझाउने छु के एक्जिबिसन हुनेवाला छ भनेर। सो फर्स्ट चाहिँ तपाईँको एक्जिबिट एमा, अन्त सरी बिफोर आई प्रोसिड हाम्रो भेन्यूको बारेमा अलिकति जानकारी दिन चाहन्छु। सो हाम्रो भेन्यू चाहिँ हामीले यता स्ट्याच्यु अफ युनिटी हल तपाईँको अहिले खोलिहालेको चाहिँ छैन, बट देन हाम्रो वी वुड अल्सो लाइक टु थ्याङ्क पाङ लाप्सल कमिटी, उहाँहरूले चाहिँ हामीलाई त्यो हल युज गर्नु दिनुभयो। अन्त सो इट्स अ न्यू बिल्डिङ, तपाईँले अहिले नोटिस गर्नुभएको छ होला, यो उकालो चिल्ड्रेन पार्क उकालो जाने बाटोमा लेफ्ट साइडपट्टि छ त्यो फ्याब इन्डियाहरू भएको बिल्डिङ। एन्ड देन अनदर भेन्यू इज तपाईँको यो डिस्ट्रिक्ट कन्ट्रोल रुम, त्यहाँनिर चाहिँ विल हेभ अ स्मलर एक्जिबिट ओभर द्याट। हाम्रो मेन एक्जिबिट हल चाहिँ त्यहाँ हुनेछ। अन्त अरू तपाईँको वर्कसपको भेन्यू एज वी प्रोसिड म तपाईँहरूलाई भन्नेछु है। सो एक्जिबिसनमा चाहिँ के हाम्रो छ भन्दाखेरि एक्जिबिट एमा चाहिँ हामीले गभर्मेन्टलाई अब जति पनि गान्तोकमा तपाईँको प्रोजेक्ट्सहरू आउँदैछ सिटी एरियामा नभए अलिकति पेरिफेरी एरियामा उहाँहरूको जे प्रोजेक्ट्स आउँदैछ डिस्प्ले गर्नुको लागि हामीले एउटा एप्लिकेसन चढाएको छौँ। सो उहाँहरूले दे आर प्रोसेसिङ द एप्लिकेसन, वी हेभन गट द प्रोजेक्ट्स एट, बट देन हामी त्यो चाहिँ पब्लिक इन्ट्रेस्टको लागि तपाईँको ट्रान्सपेरेन्सीको लागि इन द स्पिरिट अफ ट्रान्सपेरेन्सी त्यसको लागि चाहिँ हामी वी वान्ट टु डिस्प्ले अन बिहाफ अफ द गभर्मेन्ट
इफ दे आर विलिङ द्याट इज त्यही हामीले एप्लिकेसन चाहिँ चलाएको छौँ सो द्याट इज येट टु बी कन्फर्म सो द्याट इज वान एक्जिबिट ए सो जस्तै तपाईँको पेरेन्ट डिपार्टमेन्ट हाम्रो बिल्डिङ एन्ड हाउसिङ अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट त्यहाँदेखि अहिले हालैमा तपाईँको गान्तोक स्मार्ट सिटी डेभलपमेन्ट लिमिटेडले उहाँहरूले दे आर मेकिङ लट अफ प्रोजेक्ट्स इन द सिटी सो त्यो पब्लिक फिडब्याकको लागि हामी डिस्प्ले गर्नुको लागि उहाँलाई पर्मिसन मागेको छौँ सो वी हेभन गट एनी न्युज एज सच वी जस्ट नो द्याट त्यो फाइल प्रोसेस हुँदैछ भनेर एन्ड देन एट द सेम टाइम वी आर कोलाबरेटिङ एक्जिबिट बीमा चाहिँ तपाईँको जिएमसी जो चाहिँ अब हाम्रो सिभिक बडी हो यो सिटीको लागि सो त्यो चाहिँ दे आर डिस्प्लेइङ सम प्रोजेक्ट्स उहाँहरूले एक्जिक्युट गरेको प्रोजेक्ट्स डिस्प्ले गर्नुहुँदैछ अन्त अर्को चाहिँ तपाईँको जति पनि ब्लुप्रिन्टको लागि एप्लिकेसन प्रोसेस छ जो त्यसको बारेमा पनि उहाँहरूले दे वान्ट टु सेन्सिटाइज एन्ड orient people towards the application process and then अर्को तपाईँको जति पनि हाम्रो यहाँनिर बिल्डिङ रेगुलेसन्स छ त्यसको पनि इम्पोर्टेन्स वाइ इज इट इम्पोर्टेन्ट भनेर चाहिँ उहाँहरूले त्यो पनि डिस्प्ले गर्नु सोच्नु भएको छ एन्ड अनदर एक्जिबिसन हाम्रो त्यो चाहिँ तपाईँको डिस्ट्रिक्ट कन्ट्रोल रुममा हो त्यो एट द मोमेन्ट बट देन अहिले भेन्युजहरू फ्लेक्सिबल छ सो अलिकति चेन्ज हुनु पनि सक्छ त्यो अन्त अर्को भेन्यू 2 मा चाहिँ तपाईँको हाम्रो एउटा जुन चाहिँ स्ट्याच्यु अफ युनिटी हल हो त्यो चाहिँ भेन्यू 2 हो त्यसमा चाहिँ हाम्रो आर्किटेक्चर सिक्किमले नै हाम्रो कतिजना मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले आइडियाज र प्रपोजल्स छ सिटी गान्तोकभित्रको अब नबन्नेको तर बनिनु सक्ने कसरी राम्रो हुनसक्छ पब्लिकलाई कसरी पब्लिक प्रोजेक्ट्स भनौँ न पब्लिक प्रोजेक्ट्सहरू चाहिँ आइडियाजहरू चाहिँ उहाँहरूले डिस्प्ले गर्नुहुनेछ सो द्याट इज रिगार्डिङ द प्रपोजल्स एन्ड आइडियाज देन अर्को हाम्रो एक्जिबिट डीमा चाहिँ छ तपाईँको ट्रेडिसनल आर्किटेक्चर अफ सिक्किम सो पहिलाको हाम्रो आर्किटेक्चर कस्तो थियो के मटेरियल्सहरूले बनिन्थ्यो ढुङ्गा अर नेचुरल मटेरियल्स तपाईँको टिम्बर ब्याम्बू सो त्योहरू पनि एउटा डिस्प्ले गर्नेछौँ अर्को चाहिँ there will be selected works of architects तपाईको जति पनि हाम्रो आर्किटेक्चर फ्रेटर्निटी बाट मेम्बर्सहरू हुनुहुन्छ उहाँको अफिसेसहरूबाट काम देखाउनेछ सो दिस इज एक्चुली नट टु से द्याट हाम्रो आएर हाम्रो काम हेरिदिनु भनेर एक्चुली देयर इज अ रिजन बिहाइन्ड दिस वाइ वी आर सोइङ आवर वर्क अल्सो दिस टाइम योभन्दा अगाडि 2001 र 2011 मा चाहिँ वी ह्याडन्ट सोन आवर पर्सनल वर्क एज सच बट दिस टाइम चाहिँ वाट वी फेल्ट वाज अब in our experience what we felt is we are undermined हुन्छ नि तपाईको like sometimes like we feel as अब हाम्रो मान्छेहरू चाहिँ we are not competent enough we can't do handle projects of complexity or we can't handle projects अब ठुल्ठुलो प्रोजेक्ट्सहरू ह्यान्डल गर्न सक्दैन so that's why most of the projects तपाईको जति पनि ठुलो प्रोजेक्ट्सहरू छ those projects अब बाहिरको मान्छेलाई नै दिन्छ बाहिरको कन्सल्टेन्ट्सहरूलाई दिन्छ बिकज वी थिङ्क द्याट अब हाम्रो मान्छेहरूले गर्नु सक्दैन भनेर बट त्यसको लागि चाहिँ वी वान्ट टु सर्ट अफ लाइक डिस्प्ले सम अफ द प्रोजेक्ट्स द्याट विभ डन विच showcases the our capability or our competency to handle like projects of complexity भनेर चाहिँ त्यो हामीले एउटा एक्जिबिट ई गर्दैछ त्यहाँदेखि अर्को चाहिँ तपाईँको एउटा कल्चरल म्यापिङ गर्दैछ हामीले गान्तोकको यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको जति पनि प्लेसेस अफ इन्ट्रेस्ट हुन्छ जो चाहिँ हामी सबैजनालाई थाहा हुँदैन जस्तै अब कहीँनिर तपाईँको एउटा राम्रो धारा छ अरे कहीँनिर तपाईँको एउटा चौतारा छ अरे अर ट्री छ अरे we might not know but people from the neighborhood will know so हामी चाहिँ we are thinking we'll put a ठुलो गान्तोकको म्याप एन्ड देन मान्छेले आएर उहाँहरूलाई जुन चाहिँ प्लेसेस चाहिँ इम्पोर्टेन्ट लाग्छ त्यो चाहिँ त्यहाँनिर मार्क गरिदियो भने चाहिँ द्याट क्यान बी ए बेसिस अफ हाम्रो कल्चरल म्याप गर्नु इट कुड बी एनिथिङ तपाईँको इन्टेन्जिबल पनि हुनसक्छ ट्यान्जिबल एकदम छुने हेर्ने चिज पनि हुनसक्छ है सो त्यो चाहिँ हाम्रो एक्जिबिसन्सहरू हो त्यहाँदेखि अर्को तपाईँको वर्कसप्सहरू छ वर्कसपमा चाहिँ एउटा तपाईँको ओपन डिस्कसन हुनेछ एउटा सिक्किमिज आर्किटेक्चर भनेर के हो भनेर खासमा चाहिँ सिक्किमिज आर्किटेक्चर वाज एउटा रिजल्ट अफ ए डिसिसन द्याट वाज मेड लङ टाइम ब्याक
सो आई वन्ट गेट इन्टु द स्पेसिफिक्स अफ इट बट देन त्यसले गर्दाखेरि हाम्रो तपाईँले नोटिस गर्नुभएको होला जति पनि गभर्मेन्ट बिल्डिङ्सहरू छ सो दे हेभ ए पर्टिकुलर ल्याङ्ग्वेज तपाईँको हुन्छ नि एन्ड देन त्यसमा चाहिँ लट अफ द तपाईँको जति एलिमेन्ट्सहरू छ इट इज बिन बोरोड फ्रम द हाम्रो रिलिजियस बिल्डिङ्स मोनेस्ट्रिजबाट बेसिकली एन्ड देन यु क्यान सी द्याट इन हाम्रो फार्मास्युटिकल कतिवटा फ्याक्ट्रिजहरूमा पनि देख्न सक्नुहुन्छ सो धेरै प्रकारले इन्टरप्रिटेसन भएको छ त्यसको जुन चाहिँ सिक्किमिज आर्किटेक्चर हो सो वी वान्ट टु एक्चुली टक अबाउट इट के चाहिँ थियो पहिला एन्ड देन अहिलेको टाइममा के रेलेभेन्स छ त्यो स्टाइलको एन्ड देन इन द फ्युचर चाहिँ के हुनुपर्ने भनेर त्यसको एउटा डिस्कसन गर्नेछौँ देन अर्को चाहिँ देयर बी अ 2 day intensive वर्कसप अन ग्याङटक सो त्यसमा चाहिँ तपाईँको we will be exploring अब हाम्रो ग्याङटक चाहिँ बढेको छ अहिले सहर हाम्रो एट द मोमेन्ट वी डोन्ट ह्याभ एनी डिरेक्सन एज सच सो कसरी चाहिँ हाउ डु वी आर्टिकुलेट एउटा सम सर्ट अफ एउटा तपाईँको रोड म्याप हुन्छ नि अगाडिको फ्युचरको लागि सो त्यसको लागि चाहिँ वी आर डुइङ अ इन्टेन्सिभ वर्कसप बट देन अभियसली त्यो वर्कसपमा 100-200 जना मान्छे क्यानट डिसाइड अ रोड म्याप फर ग्याङटक सो त्यो वर्कसपको हामीले जति पनि निचोड निकाल्नेछौँ त्यो चाहिँ वी विल बी पुटिङ द्याट इन द पब्लिक डोमेन एन्ड देन टेकिङ पब्लिक फिडब्याक तपाईँहरूको जति पनि अब ग्याङटकमा स्टेक होल्डर्सहरू हुनुहुन्छ प्राइमेरी स्टेक होल्डर्स सेकेन्डरी स्टेक होल्डर्स उहाँहरूकोबाट फिडब्याक लिएर होपफुली वी क्यान एटलिस्ट एउटा भिजन जस्तै एउटा बनाएर नट एक्ज्याक्टली भिजन बट देन एउटा एटलिस्ट स्टार्ट टकिङ अबाउट इट बिकज अहिलेसम्म त प्लानिङहरू केही पनि भएको छैन अब लट अफ प्लान्स हेभ बिन मेड बट देन नन अफ देम हेभ बिन इम्प्लिमेन्टेड सो फार सो वी फिल द्याट अब ग्याङटक एट दिस point in time especially about we are in 2021 we've been talking about it since 2001 so someone we don't have such a plan in place but so at least we should start talking about it like people should be aware that हामी सँगै एउटा concentrated area ma बस्दाखेरि चाहिँ there are a lot of opportunities also which come along when we live in a city but then there are a lot of problems also that emerges when you live in a concentrated area so and those problems are apparent अहिले तपाईले हेर्नुहुन्छ ट्राफिकमा हेर्नुहुन्छ तपाईले अब गार्बेज डिस्पोजल देखि लिएर वेस्ट देखि लिएर बेसिक सर्भिसेसको फेसिलिटी देखि लिएर अब बिल्डिङ्सहरुमा हेर्नुहोस् लाइट एन्ड भेन्टिलेसन छैन सो लट अफ द्याट इज अहिले एकदमै एपारेन्ट भएर आउँदैछ सो एटलिस्ट हामीले अहिलेदेखि नै कुरा गर्न थालेन भने चाहिँ इल बी डेट्रिमेन्टल फर द फ्युचर भनेर जस्तो लागेको सो वी वान्ट टु टक अबाउट दिस एन्ड देन लास्टली हामीले how do we engage with more people from the city भन्दाखेरि चाहिँ we thought like generally artists हरू चाहिँ उहाँहरू they are very good at expressing what they feel about the city through poems or some through visual mediums हुन्छ नि so त्यसको लागि चाहिँ we are organizing दुईटा satellite event so एउटा चाहिँ हामीले in collaboration with एउटा organization छ not it's a collective तपाईँको Confluence Collective भन्नेसँग चाहिँ we are organizing one photography competition so everyone is invited to participate there are prizes for it so हामीले we are going to share that event again about तपाईहरुले हाम्रो if you go to our social media pages so all the details the competition को details are there and there's another essay like prose and पोएट्री कम्पिटिसन पनि गर्दैछ यो चाहिँ वी आर डुइङ इन कोलाबोरेसन विथ कन्भर्स भन्ने इट्स अ लिटरेरी ग्रुप सो दिस क्यान बी यो नेपालीमा पनि हुनसक्छ इङ्ग्लिसमा पनि हुनसक्छ एन्ट्रिजहरू सो आई वुड रिक्वेस्ट अल ग्याङटोकियन्स इफ यु आर इन्ट्रेस्टेड तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस् सो those are the things that's lined up for Gangtok 2021 so if there's anything to add anyone would like to say something I'm Prashant, one of the founding members. So it's not just Sanjog and me who are founding members. So we are actually, at least when we started in 2001, हामी चाहिँ झन्डै 8-9 जना थियौँ अन्त हामी एकदमै मतलब माया लाग्दो पाराले थालेको बिकज हामीले त्यो थाल्दाखेरि चाहिँ एट द टाइम आर्किटेक्चर भन्ने के हो भनेर सबैले आर्किटेक्ट इन्जिनियर भन्थ्यो
आर्किटेक्चर को भनेर कोही थाहा पनि थिएन सो त्यो अवस्थामा चाहिँ हामीले आर्किटेक्चर एज अ प्रोफेसन त्योभन्दा पनि थियो पहिला तर त्यति बेला चाहिँ हामीले वी स्टार्टेड कि वी वान्ट टु फर्मलाइज दिस इन्स्टिट्युसन वी वान्ट टु फर्मलाइज इट एन्ड मेन थिङ चाहिँ हाम्रो के थियो भने चाहिँ वी आर भेरी कन्सर्न्ड एज इज एभ्री वान अब सबैजना यहाँ बस्ने त एभ्री वान इज कन्सर्न्ड अबाउट हामी कस्तो छ कसरी बस्दैछौँ के हो बट वी ओन्ली कम्प्लेन कन्सर्न भयो त्यहाँदेखि त्यो ट्राफिक ठिक छैन यो ठिक छैन कम्प्लेन गर्ने इन अब आफ्नै घरमा कम्प्लेन गर्यो साथी भेट्दाखेरि कम्प्लेन गर्यो तर वी फाउन्ड द्याट हामी चाहिँ यस्तो एउटा ग्रुप हुन सक्छौँ जो चाहिँ यो कम्प्लेनलाई चाहिँ एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजममा पनि गर्नु सक्छौँ र यो कन्स्ट्रक्टिभ क्रिटिसिजम गरेर चाहिँ एउटा गभर्मेन्ट र अथोरिटी लिएर र हामी पब्लिकको बिचमा चाहिँ एउटा ब्रिज जस्तो चाहिँ हुन सक्छौँ भनेर नि सो त्यो हुँदाखेरि चाहिँ हामी वी आर कन्सर्न एन्ड वी आर केपेबल अल्सो हाम्रो केपेबिलिटी पनि छ बिकज वी आर टेक्निकली ग्राउन्डेड हाम्रो यति नलेज र इन्फर्मेसन र त्यो सब हाम्रोमा छ सो त्यो गर्दाखेरि चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ अलिकति युनिक जस्तो भएको छ इन द सेन्स द्याट हामी चाहिँ तपाईँहरूको पब्लिकको कन्सर्नहरूलाई लिएर हामी त्यसलाई एउटा रूप दिन सक्छौँ र गभर्मेन्टले जुन जुन प्रपोज गर्दैछ त्यो प्रपोजलहरूलाई चाहिँ अब उहाँहरूको एकदमै इम्पोर्टेन्ट त्यो छ सरी म एकदम जम्प गरेँ कि अगाडि तर उहाँहरूको चाहिँ त्यो छ वेन दे आर प्रपोजिङ पब्लिक प्रोजेक्ट दे सुड बी स्टेक होल्डर इन्टरेक्सन त्यो स्टेक होल्डरमा चाहिँ हाफ द टाइम स्टेक होल्डर इज नट इन्फर्म नि के हो यो मास्टर प्लान बनाउनु भयो त्यो मास्टर प्लान चाहिँ के हो अब कमन म्यानले त बुझ्दैन नि अब वी क्यान बी द्याट इन्टरमिडिएरी जसले चाहिँ त्यो मास्टर प्लान बुझाउने यहाँ चाहिँ यस्तो प्लान भएको छ भनेर यहाँ चाहिँ यस्तो प्लान भएको छ यो प्लान भएको चाहिँ उहाँहरूलाई बुझाउने चाहिँ हामी एउटा यो एक्जिबिसन यो गरेर चाहिँ हामीले तपाईँहरूलाई बुझाउन सक्छौँ हाम्रो अर्गनाइजेसनको वान स्ट्रङ अब इम्पोर्टेन्ट अब्जेक्टिभ चाहिँ यही हो कि वी क्यान बी द्याट इन्टरमिडिएरी फोर्स जसले चाहिँ त्यो गर्नु सक्ने हो एन्ड हामी चाहिँ अल्सो वी आर भेरी कन्सर्न्ड अबाउट पब्लिक डायलग इज भेरी इम्पोर्टेन्ट इन एनी सिभिक सोसाइटी अब हाम्रो सिक्किममा चाहिँ म्याक्सिमम् एभ्रिथिङ कम्स फ्रम द गभर्मेन्ट इट इज द गभर्मेन्ट त्यो द्याट सिनारियो इज चेन्जिङ हामी सानो हुँदाखेरि चाहिँ त्यस्तो थियो अहिले पनि धेरै नै त्यस्तो छ तर अहिले चाहिँ आई फिल द्याट सिक्किम आर्किटेक्चर सिक्किम चाहिँ वी आर द्याट काइन्ड अफ फोर्स वेयर वी क्यान बी अ सिभिक सोसाइटी जस्तो तपाईँको जर्नलिस्टको छ जस्तो अरू अरू अर्गनाइजेसन हुनु छ हामी चाहिँ वी क्यान बी द्याट काइन्ड अफ अर्गनाइजेसन हु क्यान क्वेसन द गभर्मेन्ट हु क्यान क्वेसन इन द राइट वे अभियसली वी आर नट पोलिटिकली अलाइन्ड हाम्रो आफ्नै हाम्रो मेन अब्जेक्टिभ नै फर बेटरमेन्ट अफ बिल्ट इन्भाइरोमेन्ट भनौँ न अब मेन अब्जेक्टिभ इज द्याट तपाईँ बिल्डिङ बनाउनुहुन्छ घर बनाउनुहुन्छ जहाँ पनि के गर्नुहुन्छ हो डेभलपमेन्ट गर्नुहुन्छ तर त्यो डेभलपमेन्ट चाहिँ अलिकति त्यो सोचेर सम्झेर के यसको इम्प्लिकेसन चाहिँ के हुन्छ हामीले अलिअलि थाहा हुन्छ हो सो त्यो चाहिँ हाम्रो कन्सल्टेसनमा गर्नुभयो भने चाहिँ हामी पनि तपाईँको भोइस चाहिँ अगाडि ल्याउन सक्ने थियो विदाउट एनी पोलिटिकल मोटिभ हाम्रो केही पोलिटिकल मोटिभ छैन जस्ट कन्सर्न कि हामी पनि तपाईँसँगै छौँ वी आर कलेक्टिभ हामी पनि कलेक्टिभ छौँ ग्याङटोक इज कलेक्टिभ एभ्री सिटी इन अ वे नाम्ची पाक्योङ भनौँ उहाँ पनि कलेक्टिभ हुनुहुन्छ सो हामी चाहिँ अहिले बेसिकली वी आर कन्सिडर्ड इन ग्याङटोक बट वी हेभ आर्किटेक्ट्स अराउन्ड सिक्किम अल्सो बट वी आर कन्सर्न राइट नाउ अहिले ग्याङटोक इज द फास्टेस्ट मुभिङ सबै कुरो सबै एटेन्सन ग्याङटोकमै छ सो एज आर्किटेक्ट्स अफ सिक्किम वी वान्ट टु जस्ट बी इन्भल्भ एन्ड ब्रिङ द्याट भोइस अक्रस नि टु पब्लिक सो द्याट इज आवर एम ब्याकएन्डमा पनि यो भयो नि यसको आउटकम कस्तो थियो र पब्लिक रेस्पोन्स कस्तो सर यो जुन चाहिँ पालि कभर गर्नुहुन्छ फर द थर्ड टाइम यसमा तपाईँको एक्सपेक्टेसन के छ मतलब फ्रम जसले रिगार्डिङ अब्जेक्टिभहरू चाहिँ कस्तो रेस्पोन्स Actually, in addition to the same question, and why there's like 10 years to gap, right? I'll take that just briefly. That 10 Yeah. years is a very interesting thing Yeah, because okay. it almost came organically because in a way to make a building takes a long time. To make a good building takes even longer. So, and also to organize ourselves, it didn't happen by design. It happened by default actually. But it's about for idea to get germinated in the public or anywhere or idea छोड्यो त्यसलाई अब ग्रो गर्नु के गर्नु अलिक टाइम लाग्दो रहेछ सो त्यो गर्दाखेरि चाहिँ अब 10 सालको बादमा चाहिँ कहाँ पुगेको छ अलमोस्ट लाइक सेन्सस पनि 10 सालमा गर्छ नि सो त्यो गर्दाखेरि चाहिँ अब नेक्स्ट 10 इयर्समा चाहिँ के भयो
we have to do something, and then later we see what is the result, and then 10 years later maybe we see यहाँ चाहिँ हामी यति टाइम लाग्दाखेरि चाहिँ यहाँ पुग्यो भनेर. So that's why I think not by design. Also one thing I want to add to that, त्यसमा के थियो भन्दाखेरि अब एक्चुअली हाम्रो पनि वी हेभ आवर ओन प्राइभेट अफिसेस होइन, सबै बिजी हुन्छ. सो यो इभेन्ट यस्तो गर्दाखेरि चाहिँ इट टेक्स लट अफ आवर टाइम एन्ड रिसोर्सेस हुन्छ नि. पहिला चाहिँ अब त्यति बेसी आर्किटेक्ट्सहरू पनि थिएन. लाइक 2001 मा हाउ मेनी अफ यु गाइज वर 7-8 2011 मा पनि त्यति बेसी थिएन. अब आफ्टर द्याट हाम्रो त्यो टाइम नहुँदाखेरि मान्छे पनि कम्ती हुँदाखेरि टेक्स अ लट हुन्छ नि फ्रम अस. सो त्यसले गर्दाखेरि पनि अब 10 सालमा भएको होला. बट लाइक प्रशान्तजी सेङ इट्स लाइक यो त्यो सेन्सस गरेको जस्तै नि, इट्स लाइक अ चेक हुन्छ नि, इट्स अ माइल स्टोन. सो त्यो प्रकारले भइरहेको छ. तर इन फ्युचर चाहिँ मेबी we will have this more often now because अहिले आर्किटेक्ट्सहरू धेरै आएको छ. there are a lot of younger enthusiastic like intelligent architects who have come. So I think they will take this forward. So this is हैन. And तपाईको regarding the question outcome 2001 को you want to say the outcome? So 2001 मा चाहिँ अब त्यो माया लाग्दो मैले अघि भने कि because हाम्रो एक्जिबिसन ओपनिङमा नि के भयो भने लोड सेडिङ भयो, बत्ती पनि थिएन. सो हामीले प्रिन्ट पनि गर्नु पाएन. अन्त एक रात पहिला भुइँचालो पनि आएको थियो. आई जस्ट रिमेम्बर द्याट. सो त्यति बेला चाहिँ अब आदर्शहरू हामीले त्यति बेला हाम्रो सिएमलाई बोलाएको थियौँ फर द ओपनिङ. त उहाँ आउनुभएको थियो. त्यहाँदेखि आदर्शहरू त उहाँले प्लाइवुड हेरेरै जानुभयो, किनभने त्यो पिनअप त केही भएको थिएन. त्यो आदर्शहरू प्रिन्ट पनि अब एकदम अचम्मको भएको थियो कि एकदम माया लाग्दो नै पाराले भएको थियो नि. बिकज वी आर नट रेडी, प्लान पनि भएको थिएन. पावर कट त्यस्तोहरू हुन्थ्यो त्यति बेला, धेरै इन्भर्टरहरू थिएन. सो तर पब्लिकको रिस्पोन्स चाहिँ भयङ्कर भयो. बिकज के भयो भने हामीले 2001 मा एउटा धेरै प्रोजेक्ट्सहरू गऱ्यो हाम्रो आफ्नै. बिकज हाम्रो त्यति भयङ्कर काम पनि थिएन, तर आफ्नै इनिसिएटिभ लिएर चाहिँ हामीले यो एमजी मार्गको एउटा प्रोजेक्ट गऱ्यौँ, लाल बजारको प्रोजेक्ट गऱ्यौँ. त्यति बेला लाल बजार नै थियो, एमजी मार्ग नै थियो. मतलब गाडीहरू चल्थ्यो, त्यो सेड्सहरूमा लाल बजारमा त्यो बेच्थ्यो. धेरै त्यस्तो प्रोजेक्टहरू गऱ्यौँ. तर त्यसको रिजल्ट चाहिँ के भयो, धेरै राम्रो पब्लिक रिस्पोन्स भयो. उहाँलाई पनि राम्रो लाग्यो होला हामीले के भनेको. गभर्मेन्टले पनि राम्रो मतलब त्यो राम्रो स्पिरिटमा लिएर चाहिँ एमजी मार्ग पेडेस्ट्रियनाइज भयो. बिकज हामीले त्यति बेला प्रपोज गरेको थियौँ एमजी मार्ग चाहिँ पेडेस्ट्रियनाइज हुनुपर्छ भनेर. सो त्यसको रिजल्ट चाहिँ एउटा भयङ्कर रिजल्ट भयो कि एमजी मार्ग पेडेस्ट्रियनाइज भएर दो देयर वाज लट अफ अब्जेक्सन फ्रम लोकल के अरे त्यो शपकिपर्सहरू, स्टोर किपर्सहरू, बिकज दे डिडन्ट नो कि त्यसको बेनिफिट चाहिँ कस्तो हुन्छ भनेर. तर अहिले सप के अरे दे आर भेरी ह्याप्पी नि कि त्यो पेडेस्ट्रियनाइज भएर चाहिँ उहाँको बिजनेस कतादेखि कहाँदेखि कहाँसम्म पुग्यो. सो त्यसको आउटकम धेरै राम्रो भएको थियो. त्यहाँदेखि हामीले एक्जिबिसन छोडेर वर्कसप पनि एकदम भयङ्कर पाराले गरेको थियौँ. अब अहिले पनि हामी गर्दैछौँ. त्यति बेला पनि हामीले एकदम अब वर्कसप चाहिँ अन आइडेन्टिटी, अन क्वालिटी अफ लाइफ. त्यति बेला पनि यो इस्युज एकदम बर्निङ थियो. अहिले पनि त्यस्तै नै छ. त्यति बेला पनि वी युज टु थिङ्क कि अब सिटीमा हुँदाखेरि चाहिँ क्वालिटी अफ लाइफ चाहिँ कस्तो हुनुपर्छ, हाम्रो गभर्नेन्स चाहिँ कस्तो हुनुपर्छ भनेर वी वान्ट टु अलवेज क्वेसन एन्ड नट जस्ट सिट प्यासिभली. सो 2001 मा चाहिँ त्यस्तो भएको थियो. भेरी गुड रिजल्ट द्याट स्पर्ड अस टु डु 2011. सो यु वान्ट टु से समथिङ 2011 मा 2011 मा जस्तै हामीले जुन चाहिँ यो एक्जिबिसन र हाम्रो वर्कसप गर्छौँ त्यसमा वर्कसपहरूमा हामीले वी इन्भाइट एक्सपर्ट्स अल्सो. सो योपालि पनि वी हेभ 3 planners who will be coming over for the workshop and who are experts in their field. So one is from Kathmandu, his name is Kai Waise. उहाँ चाहिँ कन्जर्भेसन प्लस उहाँ चाहिँ वर्ल्ड युनेस्को वर्ल्ड हेरिटेजको पनि उहाँ कन्सल्टेन्ट हुनुहुन्छ. सो उहाँ जस्तै पहिला पनि आउनुभएको थियो दुईवटै एक्जिबिसनमा. उहाँ आएर चाहिँ के हुन्छ भने हिल गिभ अस एन इन्साइट टु खालि हामी जस्तोलाई मात्रै होइन तर वर्कसपमा प्लस देयर इज लट अफ वी इन्भाइट लट अफ गभर्मेन्टको फ्रेटर्निटीको पनि मेम्बर्सहरू हु आर अल्सो आर्किटेक्ट्स एन्ड प्लानर्स. सो उहाँहरूसँग पनि इन्टरेक्सन गर्दाखेरि चाहिँ अन अ ग्लोबल लेभलमा हामीले कसरी चाहिँ अप्रोच गर्नुपर्ने रहेछ हाम्रो सिटी प्लानिङमा. हामीले खालि त्यो बिल्डिङ मात्रै होइन खासमा हामी एज आर्किटेक्ट्स हामी समटाइम्स वी जस्ट थिङ्क इट्स कन्फाइन टु आर्किटेक्चर भनेको बिल्डिङ मात्रै हो भनेर. बट द क्वालिटी अफ लाइफ, द ओपन स्पेसेस, द त्यो नछुने र त्यो जुन चाहिँ त्यसको सेन्सिटिभ उयो हुन्छ जुन चाहिँ भेन्टिलेसन भयो, सन भयो, साइकोलोजिकल मान्छेहरूलाई नानीहरूलाई कस्तो इफेक्ट हुन्छ, ओपन स्पेसेसहरू के हुन्छ हो त्यस्तोहरू चाहिँ हामीले वर्कसपहरूमा पुरा उयो गरेको हुन्छ. हामीले
एक्सर्साइज गर्दाखेरि उहाँहरूले पुरा हामीलाई देखाइदिनुहुन्छ, अब छ्याङ्ग पारिदिनुहुन्छ कि तिमीहरूले यो स्टेप्सहरू रङ गर्दैछ, नभए तिमीहरूले यो अप्रोच नलिनु, यसो नगर्नु, यसो गर्दाखेरि राम्रो हुन्छ भनेर। त्यसै अर्को एकजना एक्सपर्ट हुनुहुँदैछ, भुटानबाट हुनुहुँदैछ। अन्त भुटानमा पनि कसरी उहाँहरूले पनि रिस्ट्रेन गरेर रादर देन जस्ट बिल्डिङ, उहाँले पनि आफूलाई प्रिजर्भेसन इज मोर इम्पोर्टेन्ट फर देम, कसरी चाहिँ रिस्ट्रिक्ट गर्नुहुन्छ आफूलाई, कसरी रिस्ट्रेन गर्नुहुन्छ, कसरी आफ्नो कल्चरलाई मेन्टेन गर्नुहुन्छ, हो त्यस्तो वर्कसपहरू चाहिँ हामीले गर्दै आएको थियौँ पहिला पनि। त्यति बेला हामीले 5-6 वटा प्रोजेक्ट्सहरू लिएको थियौँ। एउटा चाहिँ तल देउरालीको जुन चाहिँ बटरफ्लाई वकवे छ हो त्यो पनि लिएको थियौँ। त्यति बेला कन्सेन्सस हामीलाई पनि थाहा थिएन त्यसको रिपकर्सन कस्तो हुन्छ होला त्यो वकवे बनाएर। त्यति बेला चाहिँ हाम्रो नानीहरू जुन चाहिँ कलेजको थियो, स्कुलकोहरू थियो, उनीहरूलाई त्यो बटरफ्लाईले गर्दाखेरि मात्रै पनि पुरा एक्साइटेड भएको थियो। अन्त त्यति बेला त हामीलाई पुरा उयो पाएको थियो कि एकदमै दामी प्रोजेक्ट रहेछ, एकदम दामी उयो डिजाइन आयो भनेको थियो। तर हामीलाई थाहा छ अहिले आफ्टर 10 years आफ्टर युजिङ द यो प्रोजेक्ट कि वेदर इट्स ह्यापनिङ फर द बेटरमेन्ट अफ द सिटी अर वेदर इट्स अ नेगेटिभ फर द सिटी भनेर। सो त्यो आर्किटेक्चर पनि इट टेक्स टाइम एन्ड इट टेक्स लट अफ एउटा त हार्डवर्क पनि हुन्छ त्यसमा, अनि प्लस त्यसको रिपकर्सन इमिडिएटली देखिँदैन हामीले। सो त्यो प्रोसेसमा हामीले 2001 को जुन चाहिँ प्रोजेक्टहरू हामीले गरेर पब्लिकमा देखाएको थियौँ, त्यसले गर्दाखेरि पनि निकै राम्रो भयो कि राम्रो भएन त्यो चाहिँ हामीले टाइमले पनि उयो गर्न सक्छ नि, गज गर्न सक्छ नि। सो आर्किटेक्चरको चाहिँ त्यो पनि उयो छ एउटा। तपाईँहरू नि आफ्नो अब पेसामा त हुनुहुन्छ, त्यो प्रोफेसन हो, सँगसँगै तपाईँहरूले एसोसिएसन बनाएर सिक्किम अनि विशेष गरी गान्तोकलाई लिएर चिन्ता तपाईँहरूले राख्नु हुँदो रहेछ कि है भोलि दिनमा के हुनसक्छ, यो सही हो कि गलत हो, कुन दिशामा जाँदैछ, के गर्नुपर्छ भन्ने कुरा। त्यही सन्दर्भमा मलाई एउटा प्रश्न चाहिँ के गर्नु मन लाग्यो भने अहिले तपाईँहरूलाई पक्कै पनि तपाईँहरूको नलेजमा होला एउटा कन्स्ट्रक्सन को काम सुरु भइसकेको छ जसलाई लिएर विवाद पनि भइरहेछ है। बाहिरको भित्रको भन्ने कुरो त्यो राजनीतिक विवाद हुनसक्छ, त्यसलाई पर राखेर जुन त्यसको साइजलाई लिएर भोल्युम भनिन्छ अब 14 तल्लाको भन्दैछ है, अनि त्यसलाई लिएर भोलि दिनमा हुनसक्छ मुनिपट्टि आरिथाङलाई त्यसको अब नेगेटिभ इफेक्ट हुनसक्छ भन्ने कुरो पक्कै पनि यो तपाईँहरूको नलेजमा होला नि है। के भन्न चाहनुहुन्छ यसलाई लिएर तपाईँहरू? हुन्छ, I'd definitely like to answer that question कि बट जस्ट त्यो आन्सर गर्नुभन्दा अगाडि उहाँको जस्ट कन्टिन्युएसनमा अघि जे भन्नुहुँदै थियो त्यो वर्कसपमा आई वुड लाइक टु पोइन्ट आउट, उहाँले भन्नुभयो एकजना भुटानबाट आउनुहुँदैछ कन्सल्टेन्ट प्लानर आउनुहुन्छ, एउटा नेपालबाट आउनुहुन्छ, देयर इज वान मोर गाई कमिङ फ्रम दिल्लीबाट, उहाँ चाहिँ विशाल कुन्द्रा भन्ने, इज अ टेक्निकल डाइरेक्टर त्यो एकम भन्ने एउटा ठुलो तपाईँको MNC छ। सो इज अ इकोनोमिक्स एन्ड आई थिङ्क सम एक्सपर्ट, या इज अ प्लानर बेसिकली। सो उहाँ पनि आउनुहुँदैछ। एन्ड देन 2011 को अलिकति आउटकमहरू आई जस्ट वान्ट टु लाइक सञ्जु दाजुले त भन्नुभयो, जस्ट टु एड टु द्याट त्यो त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि तपाईँको जति पनि गान्तोकमा पब्लिक प्रोजेक्ट्स आउँदै थियो नि, गभर्मेन्टले गर्दै थियो, त्यति बेला देयर वाज दिस स्किम कल JNNRUM भन्ने एउटा जवाहरलाल नेहरू या सो त्यो द्याट थिङ वाज द्याट। सो त्यसको अन्डरमा चाहिँ धेरै प्रोजेक्ट्सहरू हुँदै थियो गान्तोकको भित्र नि। देन वी ह्याड कन्ट्याक्टेड अगेन लाइक योपालि कन्ट्याक्ट गरेको जस्तै गभर्मेन्टहरूलाई कन्ट्याक्ट गरेर चाहिँ हामीले वी ह्याड आस्क देम टु डिस्प्ले द्याट प्रोजेक्ट इन स्पिरिट अफ अगेन ट्रान्सपेरेन्सी एन्ड पब्लिक इन्ट्रेस्ट। सो त्यसको लागि चाहिँ हामीले डिस्प्ले गरेको थियौँ, फिडब्याक लिएको थियौँ, एन्ड सम अफ द प्रोजेक्ट गट स्क्रैप्ड अल्सो हुन्छ नि, बिकज त्यो हामीले मान्छेले फिडब्याक दिँदाखेरि त्यो कतिवटामा नेगेटिभ कमेन्ट्सहरू थियो एन्ड इट वाज भ्यालिड कमेन्ट्स हुन्छ नि, त्यसले गर्दाखेरि कतिवटा प्रोजेक्ट स्क्रैप पनि भयो, कतिवटा फेरि लाइक थिङ्स लाइक वाट सञ्जोग दाजु चाहिँ त्यो बटरफ्लाई ब्रिज जुन चाहिँ भयो, अब यसो हेर्दाखेरि त सबैजनाले मन पराउँछ नि, तर खासमा चाहिँ अब इट वाज नट वेल थट थ्रु हुन्छ नि। तपाईँको त्यो फ्लाइओभरको सर्कुलेसनदेखि लिएर तपाईँको त्यो द बिल्ड क्वालिटीदेखि अहिले हेर्नुभयो भने अहिले त एकदम आँखा दुख्ने खालके साइट भइरहेको छ। सो एनिवे सो द्याट वाज द आउटकम। एन्ड अल्सो त्यति बेला हामीले क्वेसनाइजहरू गरेको थियो क्या, तपाईँहरूको प्रब्लम के छ सिटीमा, तपाईँहरूको यो सिटीमा के चाहन्छ भनेर। सो त्यसको रिजल्ट्सहरू चाहिँ मोस्ट प्रब्ली यो एक्जिबिसनमा पनि वी विल बी publishing, collating it and then publishing it योपालिको एक्जिबिसनमा। नाउ तपाईँको टु आन्सर टु यर क्वेसन कि फर्स्ट अफ अल लाइक आई हेभ माई ओन इन्डिभिजुअल ओपिनियन अबाउट तपाईँको यो ठुलो प्रोजेक्ट्सहरू आउँदैछ। देन कलेक्टिभली अब यस्तो फोरममा अब प्लस आइ एम रिप्रेजेन्टिङ आर्किटेक्चर सिक्किम, म यसको बारेमा चाहिँ देयर आर फ्यु थिङ्स ओन्ली आई क्यान से एज अ उयो। सो फर्स्ट आई वुड लाइक टु स्टार्ट बाई सेङ लाइक अब तपाईँको सिटीमा ल्यान्ड अब यो प्रेसियस भएर जाँदैछ तपाईँको होइन।
तपाईँको ल्यान्ड पनि छैन, गभर्मेन्टकोमा धेरै कम्ती ल्यान्ड छ तपाईँको, बिग ल्यान्ड भनौँ न। एन्ड दिज ल्यान्ड्स हाउ यु युटिलाइज इट इज भेरी इम्पोर्टेन्ट। तपाईँको हुन्छ नि यो अब सिटी बढेको छ, जस्तै अब फर इक्जाम्पल द्याट एरिया ओभर देयर, त्यहाँनिर इट कुड बी यस्तो डाँडामा छ नि, त्यो अब गभर्मेन्टले चाहिँ एउटा तपाईँको रोपवे प्रोजेक्ट उयो गर्नुहुँदैछ, प्रपोज गर्नुहुँदैछ होइन। सो अगर मजाले प्लान गरेको छ भने द्याट जग्गा चाहिँ तपाईँको रोपवे स्टेसन पनि हुनसक्थ्यो। दे कुड बी लट अफ थिङ्स द्याट कुड बी इन्टिग्रेटेड इन द्याट पर्टिकुलर एरिया, त्यो एरियामा नि। एन्ड त्यो एउटा भयो। अर्को चाहिँ तपाईँको जुन चाहिँ अब एउटा डिजाइन ब्रिफ भन्छ क्या तपाईँको, हाम्रो त्यो बिल्डिङ बनाउनुभन्दा अगाडि चाहिँ आर्किटेक्टले चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ त्यो डिजाइन ब्रिफ, के त्यो मलाई यति पार्किङ चाहिन्छ, यति यो चाहिन्छ भनेर तपाईँको एउटा ब्रिफ हुन्छ क्या। सो त्यो ब्रिफ चाहिँ कसरी बनाउनु हुँदैछ, द्याट बिकम्स भेरी इम्पोर्टेन्ट। त्यो पब्लिकसँग सल्लाह गरेर गर्नु पऱ्यो नि। त्यो अब समथिङ इज कमिङ इन यर नेबरहुड, तपाईँको मानिलिनुहोस् होइन, ठुलो जग्गामा आउँदैछ भने त्यो त अब वरिपरिको मान्छेलाई त सोध्नु पऱ्यो नि, तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूलाई के छ प्रब्लम, के छ। सो हाउ क्यान वी सल्भ प्रब्लम्स हुन्छ नि विथ दिस न्यू प्रोजेक्ट द्याट इज कमिङ अप। सो द्याट इज द्याट आई थिङ्क त्यति साह्रो भएन यो प्रोजेक्टमा तपाईँको जस्तो लाग्यो अलिकति। सो द्याट्स वान पोइन्ट अफ भ्यू। देन अर्को तपाईँले जुन चाहिँ टेक्निकल ग्राउन्डमा भन्नुहुँदैथ्यो, त्यो इट्स अ ह्युज बिल्डिङ एन्ड अल द्याट। सो हेर्नुहोस्, आई विल बी भेरी अनेस्ट, लाइक I live, we are living in 2021, we have technological solutions to a lot of things हुन्छ नि। सो इट्स नट द्याट हामीले बिल्ड गर्नु सक्दैन, त्यो बिल्ड गर्नु सक्छ, थाम्छ पनि होला, लाइक बिकज वी हेभ एक्सपर्ट्स कमिङ फ्रम आउटसाइड, सो गर्नु सक्छ होला। तर द थिङ इज अब सिक्किममा चाहिँ एउटा गान्तोकमा भनौँ न, एउटा रेगुलेसन, बिल्डिङ रेगुलेसन भन्ने चिज छ होइन। सबैजनाले दे क्यान ओन्ली बिल्ड 5.5 तला मात्रै भन्छ। त्यहाँदेखि कम्पनी एक्टमा चाहिँ एउटा उयो रहेछ जसमा चाहिँ तपाईँले 7.5 तला पनि बिल्ड गर्नु सक्दो रहेछ होइन। तर अब 7.5सँग वाज द अप्पर लिमिट। नाउ अल अफ अ सडन यु हेभ लाइक 14 स्टोरिज अफ बिल्डिङ। सो त्यो चाहिँ वाट, अब त्यो अलिकति ल चाहिँ इट्स लाइक लपसाइडेड खालको भयो नि। ल सुड बी इक्वल फर एभ्रिबडी नि, लाइक इट सुड बी फेयर फर एभ्रिबडी। सो त्यो चाहिँ अलिकति हामीलाई पनि आफ्टर लाइक एनिवेज अर्को चाहिँ के थियो भने पहिला खासमा मास्टर प्लानिङ गर्छ नि, जुन चाहिँ सिटीको हुन्छ नि, पहिला प्लानर्सहरू नभए पहिला जस्तै हाम्रो छोगलले पनि होला, उहाँले पनि के गर्नुहुन्थ्यो भने कतिवटा चाहिँ हामीले इन्टेन्जिबल भन्ने भ्यू है, जुन चाहिँ एकजना उयसको लागि मात्रै हुँदैन तर होल सोसाइटीको लागि हुन्छ नि। त्यस्तै खालको भ्यू भनेको चाहिँ हाइट रिस्ट्रिक्सन्सहरू भन्छ, जुन चाहिँ एमजी मार्गबाट जति देख्थ्यो कञ्चनजङ्घाको भ्यू हो त्यसलाई पनि रेस्पेक्ट गर्नु सक्नुपर्ने थियो खासमा एज अ ग्राउन्ड रियालिटी, न ग्राउन्ड एउटा रुल्सले। त्यस्तै खालि माथि रिच पार्कमा पनि त्यसको त्यो रिच पार्कमा हिँड्दै गर्दाखेरि त्यसको जुन चाहिँ सुन्दरता थियो नभए त्यसको त्यो भ्यू देख्थ्यो हो, त्योलाई पनि खास रेस्पेक्ट गर्नुको लागि नै हामीले हाइट रिस्ट्रिक्सन्सहरू पहिलादेखि मेन्टेन गर्दै थियौँ। कतिवटा उयसमा चाहिँ त्यो लेखेको त थिएन तर पनि इट वाज रिस्पेक्टेड एन्ड बिकज देयर वाज सर्टन यस्तो खालि कि त्यो चाहिँ हामीले सबैजनाको लागि हो। कञ्चनजङ्घाको भ्यू फ्रम एमजी मार्ग, माथिको भ्यू जुन चाहिँ माथिबाट कञ्चनजङ्घा देख्छ रिच पार्कबाट हो त्यस्तो। सो त्यो स्पेसेसहरू, पब्लिक स्पेसेसहरूमा चाहिँ खासमा हामीलाई लाग्दैछ कि त्यस्तो खालके रुल्स एन्ड रेगुलेसन्सहरू छन्, त्यो चाहिँ बेन्डेबल नहुनुपर्ने, त्यो चाहिँ उयो नहुनुपर्ने, वेयर द पर्टिकुलर रुलिङ अफ गभर्मेन्टले चाहिँ त्यस्तो उयो नगरेर जेनरल मासलाई नै रेस्पेक्ट गरेर चाहिँ हामीले त्यो गऱ्यो भने सबैजना मजा आउँछ अनि सबैजनाको ले नै त्यसको फाइदा उठाउनु पाउँछ। जुन चाहिँ हाम्रो यहाँको एसेट भन्छ नि, युएसपी अफ द पर्टिकुलर सिटी नि भिन्न भिन्न एरियाको आफ्नो आफ्नो उयो हुन्छ। सो हो त्यो पनि एउटा मास्टर प्लानिङमा हाम्रो उयो छ कि हामीलाई अब्जर्भेसन रहेको छ कि कतिजनाले चाहिँ खासमा कतिवटा प्रब्लम के छ भने मास्टर प्लान्स आर नट डन बाई हाम्रो कन्सल्टेसनमा र हाम्रो फिडब्याकहरू लिएर नि। अन्त उहाँहरू बाहिर एक्सपर्ट्सहरू हुनुहुन्छ उहाँहरू पनि, तर उहाँहरूको कतिवटा चाहिँ हामीले देख्नै भएको हुँदैन, एक्सपिरियन्सै गर्नु भएको हुँदैन। अन्त हो त्यो चाहिँ हामीले यो प्लेटफर्ममा लिएर चाहिँ हामी आर्किटेक्ट्स प्लानर्सहरू मिलेर कसरी चाहिँ हाम्रो जग्गालाई बचाउँ, फ्युचरको लागि राम्रो होस् भनेर नि इन्टेन्सन थियो। To add to that, like you want to say something? I just want to say one thing. त्यो के अरे हाम्रो जुन चाहिँ मास्टर प्लान त्यही फलोइङ फ्रम वाट हाम्रो जुन चाहिँ मास्टर प्लान बनाउँछ नि, सो धेरै अब विजडमले नलेजले के अरे आफ्टर लट अफ रिसर्च होपफुली उहाँले मास्टर प्लान बनाउनु भएको होला, त्यो ठिकै छ। तर त्यो मास्टर प्लानलाई क्रिटिसाइज गर्ने र फिजिबिलिटी त्यो हेर्ने चाहिँ दे सुड मेक इट मोर फिजिबल फर द पब्लिक टु ह्याभ द इन्टरेक्सन कि त्यहाँ गएर चाहिँ मास्टर प्लान चाहिँ सबैलाई छरपष्ट गरेर अब क्लियर स्पष्ट र छरपष्ट
तर appropriate हुनु पर्यो नि। या सो एभ्रीवन शुड बी एबल टु सी नि कि ओके यहाँ चाहिँ यो आउँदो रहेछ के हो अन्त मान्छेले एटलिस्ट अहिले सोसियल मिडिया प्लेटफर्महरू छ फेसबुकमा धेरै म पोस्टहरू पढ्दैछु अबाउट द्याट सेम तपाईँले सोध्नु भएको धेरै आफ्नो पब्लिक त्यो अरिथाङमा पानी छैन भने यहाँ चाहिँ स्विमिङ पुलको कुरा गर्दैछ सो फाइन त्यो पब्लिक ओपिनियन हो त्यो पब्लिकले ओपिनियन अब त्यो भोइस गर्नु पायो अन्त त्यो चाहिँ अलिकति हाइलाइट पनि गर्नु पऱ्यो कि ओके सो द्याट सुड बी द गाइडेन्स अफ प्लानिङ पोलिसी नि हामी प्लान गर्दैछौँ यो चाहिँ हाम्रो प्लान हो है फाइनल गरेको छैन तर प्लान गर्दैछौँ त्यो प्लानमा चाहिँ तपाईँहरूको के राय छ भनेर चाहिँ ओके ठिकै छ त्यो गरेर चाहिँ ओके बिकज एक्सपर्ट्स नो बेटर बट एक्सपर्ट्स निड feedback from public because they are the ones who are going to be affected by this नि अब प्लानिङको सो त्यो चाहिँ उहाँले अब गभर्मेन्टले को प्लानिङ अथोरिटिज उहाँले चाहिँ अब आफ्नो सानसानो मिटिङ गरेर यहाँ गर्छु त्यो गर्छु गरेर चाहिँ नगरेर चाहिँ त्यो एकदम फिडब्याक फ्रम पब्लिक चाहिँ इट्स भेरी भेरी इम्पोर्टेन्ट देन दे सुड डेफिनेटली डु इट मेबी इट्स द राइट थिङ टु डु मेबी इट्स द बेस्ट थिङ टु डु देयर बट दे सुड बी clarity and transparency in that कि okay let's talk about transparency only, you know, that हामी चाहिँ अब ट्रान्सपेरेन्ट वेमा चाहिँ हामी प्लानिङ गरौँ बिकज वी आर सच अ स्मल स्टेट हार्डली लाइक 1 lakh 1.5 lakhs इन ग्याङटक त्यति पनि हामीले टुगेदर भएर चाहिँ त्यो गर्नु सकेन भने त अब वी कान्ट इभन मोबिलाइज त्यो त एउटा सिटीमा त एउटा सानो मोहल्लाको पपुलेसन हो सो त्यो त्यतिजना पनि हामीले गर्नु सक्नु भने चाहिँ के चाहिँ होइन हामी सो एटलिस्ट वी वान्ट टु बी द ब्रिज द्याट अलाउज फर द्याट टु ह्यापन नि When is it? The event is from 4th देखि 12th December सँग छ हजुर 4th देखि 12th December सँग छ and then तपाईको वर्कसप्सहरु चाहिँ towards the end छ and then यो satellite events चाहिँ अहिले पनि we are still asking for entries हरु so that's the thing 11 December मा चाहिँ के हुन्छ होला छुट्टी रेसिडेन्सीमा त्यसमा चाहिँ हामी वी आर इन्भाइटिङ त्यसमा वर्कसपै त्यो 2 day इन्टेन्सिभ वर्कसपको अघि कुरा गरेँ नि मैले सो त्यसको फर्स्ट डे हो तपाईँको त्यसमा चाहिँ वी आर इन्भाइटिङ जति पनि स्टेक होल्डर्स छ वी कान्ट कल एभ्रीबडी अभियसली त्यो सानो हल छ हामीले वी डोन्ट ह्याभ बिग बजेट्स फर बिग हल्स सो सानो हल छ जति पनि अब प्राइमेरी स्टेक होल्डर्सहरू छ तपाईँको हाम्रो जति पनि संस्थाको मान्छेहरू छ जति पनि ट्याक्सी ड्राइभर्स एसोसिएसन भयो तपाईँको हकर्स एसोसिएसनहरू भयो सो उहाँहरूलाई हामी इन्भिटेसन गर्नेछौँ इनफ्याक्ट लाइक अहिले सिन्स वी आर अन सोसियल मिडिया तपाईँहरू आइदिनुहोस् लाइक अब तपाईँहरूको रिप्रेजेन्टेटिभ आइदिनुहोस् एक दुईजना आइदियो भने चाहिँ राम्रो हुन्थ्यो सो उहाँहरूसँग बसेर बेसिकली वी आर गोइङ टु लिसन तपाईँहरूको प्रब्लम्स के फेस गर्नुहुँदैछ अर्को चाहिँ तपाईँको एस्पिरेसन जुन चाहिँ इच्छा भन्छ नि तपाईँको सिटीको लागि के छ इच्छा हुन्छ नि हाउ डु यु वान्ट कि चाहिँ आफ्नो पर्सनल स्पेसमा पनि हुनसक्छ नभए सिटी लेभलमा एस्पिरेसन पनि हुनसक्छ त्यो कलेक्ट गरेर चाहिँ त्यहाँदेखि हामी डे 2 मा चाहिँ वी आर कलिङ लट अफ लोकल रिसोर्स पिपल त्यसमा चाहिँ एनजिओसको मान्छेहरू पनि बोलाउँदैछ गभर्मेन्टको मान्छेहरू पनि बोलाउँदैछ सो वी वान्ट टु ब्रेन स्टर्म सबै लिएर चाहिँ एन्ड देन त्योभन्दा अगाडि हामीले सोसियल मिडियामा पनि क्वेसनहरू सोध्नेछौँ के हो तपाईँको एस्पिरेसन प्रब्लम्सहरू के फेस गर्नुहुँदैछ त्यो सबै इन्फर्मेसन कोलेक्ट गरेर चाहिँ एउटा आई वुड से द्याट we would at least start articulating एउटा vision for the city हुन्छ नि not we won't come up with a vision document एउटा concrete document त ल्याउँदैन तर we would at least start articulating that and एउटा road map जस्तै बनाउने कोसिस गर्छौँ yes we are thinking we will first हामी public मा यो public social media बाट उयो गर्नेछौँ and then we would put it in the public forum public को feedback लिएर चाहिँ then we would recommend that to the government अब उहाँले